राष्ट्रपतिको भनाई गणतन्त्रको अर्थ बुझ्न र अनुभूत गर्न बाँकी नै छ। टुडी खेलमा मनाइयो संविधान दिवस। संविधान दिवस मधेसमा कतै उत्सव कतै विरोध, जसपा मौन। देशभरका शिक्षक राजधानीमा पठन पाठन प्रभावित। काठमाडौँको ट्राफिक व्यवस्था अस्त व्यस्त। बालेनको भनाई शिक्षा विधेयकमा हाम्रो पनि असहमति छ, तर विद्यालय अवरोध गर्नेमाथि कारबाही हुन्छ। काठमाडौँका प्रहरुद्वारा बालेनलाई चुनौती। विद्यालय बन्द गरी माइतीघर मण्डलमा हाजिर हुने निर्णय। शिक्षक आन्दोलन प्रति राजनीतिक समर्थन बढ्दै, सरकार दबावमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिबद्धता। हामी पार्टीको जीवनकालमा भातृ संगठन बनाउँदैनौ। द्रुत बस सेवा उद्घाटन भव्य प्रभावकारितामा शंका। संविधानले शक्तिशाली बनाइए सुदूरका महिला जनप्रतिनिधि। संविधानका 8 वर्ष कानून बनाउँदैन संघ सरकार, दोष जति संघीयतालाई। संविधान माओवादी खुसी पार्न ल्याएको भनेपछि गगन थापाले गरे प्रतिवाद। मिठा ब्याजका 26,000 मध्ये 4,000 उजुरीमा गराइयो मिलापत्र। 55 जना साउ विरुद्ध मुद्दा। 173 बिघा 19 कट्ठा 658 किता जग्गा साउबाट निवेदकलाई फिर्ता। कञ्चनपुरमा बिरामीलाई टाँका लगाइरहेका अयवको घाँटी न्याकियो। प्रचण्डको पत्रले बाबुरामको पार्टीमा खैला बैला। काभ्रेको मण्डन देउपुरमा आज थकाई बिदा। तरकारी र फलफुलको मूल्य आकाशियो। साफ अन्डर 19 च्याम्पियनसिप आज साँझ 5 बजे नेपाल र पाकिस्तानको खेल हुँदै। भारतले क्यानाडामा बस्ने भारतीय नागरिकलाई गरायो सतर्क। भारत क्यानाडाको तनाव बीच सुभनीत सिंहको कन्सर्ट बन्द। रक्षा मन्त्री गायब प्रकरणले चीनमा राजनीतिक तरङ्ग। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज परेको विश्व अल्जाइमर्स दिवसका अवसरमा अल्जाइमर रोग के हो, यसको लक्षण र रोकथामको उपायहरू के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात। इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल असोज महिनाको 4 गते बिहिबार, इस्वी सम्बत 2023 सेप्टेम्बर 21 तारिक। आज भदौ शुक्ल षष्ठी तिथि। आज विश्व शान्ति दिवस साथै विश्व अल्जाइमर्स दिवस। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौँ। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ राष्ट्रपतिको सम्बोधन सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकले गणतन्त्रको अर्थ बुझ्न र अनुभूति गर्न बाँकी नै रहेको बताउनु भएको छ। संविधान दिवसको अवसरमा बुधबार राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जनताको सर्वोत्तम उपलब्धि गणतन्त्र प्राप्त गरे पनि त्यसलाई अनुभूत गर्न बाँकी नै रहेको बताउनुभयो। गणतन्त्र भनेको शासनमा व्यक्तिको परिवर्तन मात्र होइन, यो त जनताको राजकीय शक्तिको प्रवाहमा सामेल हुन पाउने अधिकार हो। यो त संस्कार, संस्कृति, आनीबानी र व्यवहार मात्रै होइन, आचरणमा परिवर्तन पनि हो भनेर हामीले बुझ्न बाँकी छ उहाँले भन्नुभएको छ। राजनीतिक व्यवस्था परिवर्तन भए पनि देश समाज र सामान्य मानिसहरूको अवस्था परिवर्तन हुन नसकेको भन्दै राष्ट्रपति पौडेलले राज्य पुनर्संरचना मार्फत तल्लो तहका जनताको पहुँचमा राज्य सत्ता पुगे पनि राज्यको चरित्रको भने पुनर्संरचना हुन बाँकी रहेको बताउनुभयो। आन्दोलनका उपलब्धिहरूमाथि फेरि कहीँ कतैबाट कमजोर बनाउने काम नहोस् भन्नेमा सचेत हुनुपर्ने राष्ट्रपति पौडेलले बताउनुभयो। संविधान सभाबाट निर्माण भएको लोकतान्त्रिक संविधानका व्यवस्थाहरूलाई निस्तेज पार्ने काम कतैबाट हुन नपाओस् भन्नेमा हामी चनाखो हुनुपर्छ। यस्तो अवस्था किन र कसरी आउन सक्छ, यो प्रश्नमा हामी सबै जिम्मेवार हुन आवश्यक छ, राष्ट्रपति पौडेलले भन्नुभएको छ। काठमाडौँको टुडी खेलमा हिजो भव्यताका साथ संविधान दिवस मनाइएको छ। बुधबार बिहान टुडी खेलमा भव्य समारोहका बीच सरकारले संविधान दिवस मनाएको। समारोहमा नेपाली सेनाको टोलीले शान्तिको प्रतीक परेवा उडाएको थियो। त्यस्तै हेलिकप्टरबाट पुष्पवृष्टि, सुरक्षा निकायका विभिन्न समूहले कवाज र विभिन्न सांस्कृतिक समूहले झाँकी प्रदर्शन गरेका थिए। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाय प्रसाद यादव, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिसिना, मन्त्रीहरू, सांसद, कर्मचारी, सुरक्षा अङ्गका प्रमुख लगायत सहभागी रहनु भएको थियो। सार्वभौम संविधान सभाबाट 2072 असोज 3 गते संघीयता सहितको संविधान जारी भएको थियो। त्यसैले हरेक वर्ष असोज 3 गतेलाई राष्ट्रिय दिवसको रूपमा मनाउने गरिन्छ। यता संविधान दिवसमा मधेसमा कतै उत्सव त कतै विरोध भएको छ। संविधान दिवसमा दलहरूले मधेसमा थरी गतिविधि गरेका छन्। केही मधेस केन्द्रीय दलहरूले विरोध सभा गरेका छन् भने प्रमुख राजनीतिक दलहरूले उत्सव मनाएका छन्। मध्य प्रदेश सरकारको नेतृत्व गरिरहेको र संघीय सरकारमा सामेल जनता समाजवादी पार्टी जसपा संविधान दिवसमा मौन बसेको छ। अन्य उत्सवहरूमा विज्ञप्ति निकालेर शुभकामना दिने मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव बुधबार मौन रहनुभयो। संविधानमा केही असन्तुष्टि रहेको तर सरकारमा समेत भएकाले कुनै कार्यक्रम
सरकारले नगरेको मुख्यमन्त्री यादवका स्वकीय सचिव चन्देश्वर महतोले बताउनुभयो। पहिलो कार्यकालमा पनि जसपा नेतृत्वको सरकारले कहिल्यै संविधान दिवस मनाएन, दोस्रो कार्यकालमा पनि हाम्रो नेतृत्व छ। उहाँले भन्नुभयो, जबसम्म असन्तुष्टिका बुँदा संशोधन भएर माग सम्बोधन हुँदैन तबसम्म मधेस सरकार संविधान दिवस मनाउँदैन, मौन बस्छ। तर संघीय र मधेस सरकारमा सहभागी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले भने विरोधमा प्रदर्शन गरेको छ। आश्विन 3 कार्य दिन लेखिएको ब्यानर सहित जनकपुरमा संविधानको विरोधमा लोसपाका कार्यकर्ताले प्रदर्शन गरेका थिए। विशेष चन्द्रलाल नेतृत्वको पार्टी तराई मधेस लोकतान्त्रिक पार्टीले संविधानको विरोधमा प्रदर्शन गरेको छ। तर सत्तामा रहेको जनमत पार्टीले भने संविधानको स्वागत र संशोधनको पहल गर्न विज्ञप्ति निकालेको छ। गणतन्त्र, संघीयता, समानुपातिकका लागि धन्यवाद, जनमतका प्रवक्ता शरदसिंह यादवले जारी गरेको विज्ञप्तिमा लेखिएको छ। अपूर्ण संविधानलाई संशोधन गरी संस्थागत गराउन सबैको साझा पहलका लागि जोरदार माग गर्दछौँ। नेकपा एमाले भने शीर्ष नेताहरूको उपस्थितिमा संविधान दिवसको उत्सव नै मनाएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, सचिव एवं मधेस इन्चार्ज योगेश भट्टराई लगायत नेताहरूको उपस्थितिमा बिहानै जानकी मन्दिर परिसरमा झण्डोत्तोलन गरिएको थियो। वरिष्ठ उपाध्यक्ष पोखरेलले जनताका प्रतिनिधिले बनाएको संविधान विश्वकै उत्कृष्ट रहेको बताउनुभयो। नेपाली कांग्रेस, माओवादी केन्द्र लगायतका दलले पनि संविधान दिवसलाई उत्सवकै रूपमा मनाएका थिए। नेपाली शिक्षक महासंघको आह्वानमा शिक्षकहरूले हिजोदेखि राजधानी केन्द्रित आन्दोलन सुरु गरेका छन्। शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै महासंघले काठमाडौँ केन्द्रित सडक आन्दोलन गर्दा देशभरका हजारौं शिक्षकहरूको सहभागिता रह्यो। विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्ने मुख्य निकाय नै आन्दोलनमा होमिएपछि देशभरका हजारौं विद्यार्थीहरूको पठन पाठन प्रभावित हुने निश्चित नै छ। देशभरबाट राजधानी आइपुगेका हजारौं शिक्षकहरूको भेलाले माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्मको सडक भरिभराउ भयो। सरकारको कदमको विरोध गर्दै माइतीघर मण्डलामा भेला बानेश्वरसम्म पुगेको आन्दोलित शिक्षकहरूले सडकको दुवै किनारमा आउट जाउट बन्द गरेको आन्दोलनले देशको यातायात व्यवस्था समेत अस्तव्यस्त बन्न पुग्यो। सरकार विरुद्ध चर्को नारा लगाउँदै गरेको आन्दोलनमा सहभागी शिक्षकहरूको संख्याले यसअघि गुटी विधेयक विरुद्ध गरिएको विरोधको झल्को दिएको छ। नेपाल शिक्षक महासंघले घोषणा गरेको आन्दोलनमा सहभागी हुन देशभरबाट आएका शिक्षकहरूको हातमा आफ्ना मागसहितको प्लेकार्ड अनि सरकार विरुद्ध चर्का नारा थिए। उनीहरूको सबैको एउटै आवाज थियो, विद्यालय शिक्षा विधेयक खारेज गर, योगदानमा आधारित पेन्सन चाहिन्न, साबिककै पेन्सन कायम गर। विभिन्न 18 बुँदे असहमतिसँगै सरकारलाई घचघचाउन राजधानीमा भेला भएका उनीहरूले यसरी असन्तुष्टि पोखेका छन्। शिक्षकको सरुवा बढुवा दरबन्दी, स्थानीय पालिका अन्तर्गत नबस्ने सहितका माग गरेकोमा माग पूरा नभएसम्म आन्दोलन नरोकिने जनाएको छ। यता शिक्षकहरूले आफ्नो अधिकारका लागि आन्दोलन गरिरहँदा करिब 70 लाख विद्यार्थी पढ्नबाट वञ्चित भएका छन्। पढ्न पाउने उनीहरूको अधिकार खोसिएको छ। झण्डै 30,000 विद्यालय बन्द हुँदा 70 लाख जति विद्यार्थी पढ्नबाट वञ्चित भएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रस्तावित शिक्षा विधेयकमा आफू पनि असहमत भएको बताउनु भएको छ। स्थानीय तहले प्रस्तुत गर्नुपर्ने विधेयक संघीय संसदमा दर्ता हुनु संविधानको बरखिलाफ रहेको उहाँको जिकिर छ। शाहले आधारभूत र माध्यमिक शिक्षामा स्थानीय सरकारको एकल अधिकार रहेको उल्लेख गर्नुभएको छ। विद्यालय शिक्षा बनाउने अधिकार पनि स्थानीय सरकारमा निहित रहेको छ, किनकि काठमाडौँको शिक्षाको नीति र जुम्लाको नीति र आवश्यकता फरक हुन्छन्। तर शिक्षकहरूले विद्यालय बन्द गरेर पठन पाठनमा अवरोध नपुर्याउन उहाँको आग्रह छ। यस्ता अवरोध पुर्याउनेलाई कानुन र संविधान अनुसार कारबाही गर्ने चेतावनी शाहले दिनुभएको छ। काठमाडौँ महानगरपालिका भित्रका सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूले आजबाट विद्यालय बन्द गराई माइतीघर मण्डलामा नियमित हाजिर हुने निर्णय गरेका छन्। महानगरपालिकाका मेयर बालेन शाहको निर्देशनलाई अवज्ञा गर्दै उनीहरूले हिजो सो निर्णय गरेका हुन्। शिक्षा विधेयक खारिजीका लागि नेपाल शिक्षक संघले गरेको आन्दोलनमा समर्थन गर्ने काठमाडौँका प्रधानाध्यापकहरूको बैठकले निर्णय गरेको छ। बैठकपछि जारी विज्ञप्तिमा अर्को सूचना नभएसम्मका लागि माइतीघर मण्डलामा नियमित हाजिर हुने गरी सम्पूर्ण शिक्षक कर्मचारीहरू उपस्थित हुन अनुरोध गरिएको छ। आन्दोलनका विद्यार्थीलाई पुग्ने शैक्षिक क्षतिप्रति संवेदनशील हुँदै उक्त क्षतिलाई परिपूर्ति गर्न विदाका दिनमा पठन पाठन गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा काठमाडौँका 30 सामुदायिक विद्यालयका प्रहरीले हस्ताक्षर गरेका छन्। साथै काठमाडौँका मेयर बालेन शाहले विद्यालय बन्द गराउने माथि कारबाही गर्ने भन्दै फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो। मन्त्री परिषदबाट पास भएर संसदमा दर्ता भएको शिक्षा विधेयकको चर्को विरोध गर्दै सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरू बुधबार काठमाडौँ केन्द्रित सडक आन्दोलनमा उत्रिएका छन्। लाखौं विद्यार्थीको भविष्य डामाडोल हुने गरी शिक्षकहरू आन्दोलनमा उत्रिए पनि उनीहरूले उठाएका मुद्दामा अहिलेसम्म कुनै राजनीतिक दलले संस्थागत ढङ्गले मुख खोलेका छैनन्। यद्यपि प्रमुख राजनीतिक दलका केही नेताहरूले व्यक्तिगत रूपमा शिक्षकहरूको माग र आन्दोलनप्रति समर्थन र ऐक्यबद्धता जनाएका छन्। ऐक्यबद्धता जनाउनेमा नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मादेखि माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनसम्म रहनु भएको छ।
कांग्रेस महामन्त्री शर्माले शिक्षक आन्दोलनले अघि सारेका न्यायोचित माग सम्बोधन गरिनुपर्नेमा जोड दिँदै वर्षौंपछि निर्माण हुँदै गरेको संघीय शिक्षा ऐन मार्फत वर्षौंदेखि अल्झिएका समस्याको हल खोजिनुपर्ने बताउनुभयो। त्यस्तै संसदको दोस्रो ठूलो दल नेकपा एमालेका सचेतक महेश बर्तौलाले आन्दोलन र शिक्षकहरूसँग सरकारले वार्ता गरेर निकास खोज्नुपर्ने धारणा सार्वजनिक गर्नुभएको छ। सांसद बर्तौलाले शिक्षकहरूले अघि सारेका जायज माग पूरा हुनुपर्ने भन्दै आन्दोलनप्रति समर्थन र ऐक्यबद्धता रहेको बताउनु भएको छ। त्यस्तै सचेतक बर्तौलाले विद्यार्थीहरूको पढ्न पाउने अधिकारप्रति पनि आन्दोलन र शिक्षकहरूले ध्यान पुर्याउनु पर्नेमा जोड दिनु भएको छ। यता सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले पनि प्रस्तावित विद्यालय शिक्षा ऐनका प्रावधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलन र शिक्षकका माग सरकारले सम्बोधन गर्नुपर्ने स्वीकार गर्नुहुन्छ। नेता पुनले पनि मंगलबार सामाजिक सञ्जाल मार्फत शिक्षकका असन्तुष्टि र जायज मागलाई सरकार र राजनीतिक दलहरूले सकारात्मक रूपमा लिएर सम्बोधन गर्नुपर्ने बताउनुभयो। हामी उन्नत लोकतान्त्रिक व्यवस्थामा छौँ, लोकतन्त्रमा सबैको आवाजले ठाउँ पाउनुपर्छ पुनले लेख्नु भएको छ। शिक्षक जस्तो समाजको बौद्धिक जगतले उठाएका मागलाई राज्यले व्यवस्था गर्न मिल्दैन र हुँदैन पनि। लोकतन्त्रमा राज्यले सबैको आवाज सुन्नुपर्ने उहाँको भनाइ थियो। पूर्व मन्त्री समेत रहनुभएका पुनले कानुन बनाउने जिम्मेवारी पाएका जननिर्वाचित प्रतिनिधिहरूको सार्वभौम थलो संसद भएको उल्लेख गर्दै संघीयता कार्यान्वयनका लागि शिक्षा सहित कतिपय ऐन बनाउनु अपरिहार्य रहेको बताउनुभयो। पुनले संशोधन प्रस्ताव मार्फत शिक्षकहरूको माग सम्बोधन गर्न सकिने विकल्प प्रस्तुत गर्दै भविष्यका कर्णधार विद्यार्थीको नियमित पठन पाठन नरोक्न पनि शिक्षकहरूलाई आग्रह गर्नुभएको छ। विधेयकका कतिपय प्रावधानहरू संशोधनको माध्यमबाट परिवर्तन गर्ने ठाउँ छ, त्यसैले शिक्षकहरूले संयमता नगुमाई धैर्यता गर्नुपर्छ। सरकारका तर्फबाट शिक्षकका जायज माग सम्बोधन गर्न प्रयास गरियोस् पुनले भन्नुभएको छ। भरतपुर महानगरका प्रमुख प्रशासकीय अधिकृत नरेन्द्र कुमार राणाले लामो समय सामुदायिक विद्यालय बन्द भएर विद्यार्थीले पढ्न नपाउने अवस्था आए महानगरले एक्सन लिने बताउनु भएको छ। राणाले शिक्षकहरूको आन्दोलन गर्न पाउने अधिकारसँगै बालबालिकाको पढ्न पाउने अधिकारको पनि शिक्षकले ख्याल गर्नुपर्ने भन्दै विद्यालय बन्द भए एक्सनमा उत्रने बताउनु भएको छ। रात रहे अग्राह पलाउँछ भने चाहिँ शिक्षकहरूको आन्दोलनले रातभरमा केही निष्कर्ष आउला भन्ने आशा गरौँ। निष्कर्ष नआए पनि शिक्षकहरूले आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्छ। लामो समय आन्दोलनकै कारणले विद्यार्थीले पढ्न नपाउने अवस्था आएमा भरतपुर महानगरपालिका एक्सनमा उत्रन्छ। उहाँले आन्दोलनले धेरै दिन पठन पाठन अवरुद्ध हुँदैन भन्ने आशा पनि व्यक्त गर्नुभयो। शिक्षकहरू आफै बुझ्ने मानिस भएकाले बालबालिकाको पढ्न पाउने अधिकार बारे भनिरहनु नपर्ने विचार राणाले व्यक्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना पार्टीलाई झैँ आफ्नो दललाई पनि आलोचना गर्न थालिएको बताउनु भएको छ। उहाँले परम्परागत राजनीतिक शक्तिलाई झैँ हेर्न थालिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टीभन्दा फरक भएको बताउनुभयो। पार्टीको राजनीतिक वैचारिक दस्तावेजका लागि सुझाव सङ्कलन गर्न रोल्पाको थवाङ पुग्नुभएका सभापति लामिछानेले आफू र पुराना पार्टीहरू बीच रहेको फरक बताउनु भएको छ। लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमरी इलेक्सन गरेर नेता छान्ने विधि अघि सारेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले वडा तहमा संगठन विस्तार गरिरहेको छ। मङ्सिरदेखि महाधिवेशन प्रक्रिया पनि सुरु गर्नेछ। यी सबैमा प्राइमरी इलेक्सन मार्फत नेतृत्व चयन गर्ने विधि अपनाउने लामिछानेले बताउनुभयो। उहाँले यसरी नेता छान्ने र चुन्ने विधि अरू पार्टीमा नभएको दावी गर्नुभयो। त्यस्तै पार्टीले परिवारवादलाई निषेध गरेको बताउनुभयो। अरू पार्टीमा परिवारका सदस्य सबै पार्टीमा हुन्छन्, जिम्मेवारीमा हुन्छन्। हामीले परिवारका सदस्यलाई पार्टीको जिम्मेवारीमा नरहने व्यवस्था गरेका छौँ उहाँले भन्नुभयो। लामिछानेले देखाएको तेस्रो फरक 2 कार्यकालभन्दा बढी एउटै कमिटीमा बस्न नपाउने नीति राष्ट्रिय स्वतन्त्र पार्टीको नीति हो। अरू पार्टीमा आजीवन पदमा बस्ने प्रविधि रहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा यसभन्दा भिन्न रहेको लामिछानेले बताउनुभयो। उहाँले अरू दलले जस्तो आफ्नो पार्टीले भातृ सङ्गठन पनि नबनाउने बताउनुभयो। पार्टीमा परिवारवाद, आफन्त, कार्यकर्तावाद, भातृ सङ्गठनवादले लाभ मात्र होइन पहुँचलाई पनि नागरिक तहसम्म पुग्नबाट रोकेको उहाँले बताउनुभयो। यसका कारण परिवारवाद, आफन्तवाद, कार्यकर्तावादका अतिरिक्त भातृ सङ्गठन बनाउन पनि निषेध गरेको उहाँको भनाइ छ। हाम्रो पार्टीमा कोही कार्यकर्ता हुँदैनन्, सदस्य मात्रै हुन्छन् उहाँले भन्नुभयो। उहाँले पार्टीलाई खुल्ला पहुँचयुक्त बनाउने पनि बताउनुभयो। कार्यकर्तालाई ठेक्कापट्टामा लगाउने आदि प्रवृत्ति अन्य दलमा छ उहाँले भन्नुभयो। त्यसलाई हामी निरुत्साहित गर्न चाहन्छौँ। हामी भातृ सङ्गठन पार्टीको जीवनकालमा बनाउँदैनौँ। यसका अतिरिक्त पार्टीको शासकीय स्वरूपमा पनि धेरै भिन्नता रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी दस्तावेज लेखनको अन्तिम चरणमा रहेको र त्यसलाई समृद्ध बनाउन 18 जना सांसद र केन्द्रीय नेताहरूलाई फरक फरक जिल्लामा खटाएर आफूले रोल्पा छानेको लामिछानेले बताउनुभयो।
बुधबार द्रुत बस सेवा लेखिएका 2वटा गाडी रत्नपार्कको शान्ति बाटिकाबाट सूर्य विनायकतर्फ हिँडे। सडकमा भर्खरै पोतिएको रातो रङको लेन हुँदै दुवै बस बिहान 10:53 अगाडि बढेका थिए। ट्राफिक प्रहरीको स्कटिङमा हिँडेका द्रुत बस भक्तपुरको सूर्य विनायक पुग्दा 11:38 गएको थियो। यसअघि सडक जामका कारण रत्नपार्कदेखि सूर्य विनायक पुग्न कम्तीमा 1 घण्टा 30 मिनट लाग्ने गरेको थियो, तर यी बसहरू ठ्याक्कै 45 मिनटमा गन्तव्यमा पुगे। बुधबार परीक्षणका रूपमा चलाइएको द्रुत बस सेवा बिहिबारदेखि भने निरन्तर सञ्चालनमा आउने मन्त्रालयले जनाएको छ। उद्घाटन यात्रामा भिआइपी यात्रु र ट्राफिक प्रहरीको स्कटिङका कारण सहज रूपमा गाडी चले पनि यही स्तरको प्रभावकारिता आगामी दिनमा कायमै रहनेमा सरकारी अधिकारीहरू नै विश्वस्त छैनन्। ललितपुरले साइकल लेन बनाएको छ, तर लेन मिच्नेलाई कारबाही नहुँदा यो प्रभावकारी हुन सकेको छैन। एक्सप्रेस लेनमा पनि भोलि त्यस्तै त हुने होला शङ्का छ, बसमा सवार एक सरकारी कर्मचारीले भने। रत्नपार्कको शान्ति बाटिकामा भएको उद्घाटनमा मन्त्री ज्वालाले द्रुत बस सेवालाई निरन्तरता दिँदै अन्य रुटमा पनि विस्तार गर्ने बताउनु भयो। अब बनेपा धुलीखेल रुटमा पनि द्रुत बस सेवा विस्तार गर्ने योजना अगाडि बढाएका छौँ। सरकार छ भन्ने अनुभूति गर्न सार्वजनिक सेवा सुधार गर्ने काम गरिरहेको भन्दै यातायात सम्बन्धी उठेका प्रश्नहरूको जवाब कामले दिँदै जानेछ ज्वालाले भन्नुभयो। यातायात व्यवसाय महासङ्घका उपाध्यक्ष सरोज सिटौलाले सार्वजनिक यातायातलाई एम्बुलेन्स जस्तै प्राथमिकता दिनुपर्ने बताउनु भयो। सार्वजनिक यातायात प्रभावकारी हुनुपर्ने विषय हामीले लामो समयदेखि उठाइरहेका छौँ, तर यो रात्रिकालीन बस सेवा जस्तै नहोस् उहाँले भन्नुभयो। द्रुत बस सेवाको भाडा दर बढी हुनुपर्ने उहाँको भनाइ छ। यातायात व्यवसायलाई हातखुट्टा बाँधेर पौडी खेल्न जा भन्न मिल्दैन। यो भाडाले लागत उठाउन नसके मन्त्रालयले नीतिगत व्यवस्था गर्नुपर्छ उहाँले भन्नुभयो। द्रुत सेवामा चल्ने बसहरूले 19 स्थानमा यात्रु चढाउने र ओह्राल्ने गर्छन्। रत्नपार्क, भद्रकाली, माइतीघर, बबरमहल, नयाँ बानेश्वर, शान्तिनगर, तिनकुने, कोटेश्वर, जडीबुटी, लोकन्थली, कौशलटार, गट्टागर हुँदै सूर्य विनायक पुगेर बसहरू सोही रुटमा फर्कन्छन्। यो रुटमा 25वटा 40 सिटभन्दा बढी क्षमताका बस चल्ने मन्त्रालयले जनाएको छ। दैनिक बिहान 9 बजेदेखि 11 बजे र साँझ 4 बजेदेखि 6 बजेसम्म द्रुत बस सेवा सञ्चालन हुनेछ। द्रुत बसहरू चल्ने लेनमा 200 मिटरमा रेड मार्क गरिएको छ। बसहरू बिहान र बेलुकी तोकिएको समयमा 5-5 मिनटको फरकमा छुटेर कतै जाममा नपरी गन्तव्यमा पुग्ने मन्त्रालयको दाबी छ। उच्च सवारी चाप हुने बाहेक अन्य समयमा उक्त लेनमा सार्वजनिक सवारी नै कसरी चलाउन सकिन्छ भनेर मन्त्रालयले अध्ययन गरिरहेको छ। मन्त्रालयले चार्जिङ स्टेसन नहुँदा ठुला विद्युतीय बस सञ्चालन गर्न नसकेको जनाएको छ। धनगढी उपमहानगरकी उपमेयर कन्दा कुमारी राणासँग पार्टी राजनीतिमा सक्रिय भएर काम गरेको अनुभव पहिले पनि थियो, तर जनतालाई स्थानीय सरकारको प्रतिनिधि भएर सेवा गर्ने मौका दिन नयाँ संविधान नै आउनु पर्यो। अहिले उहाँ नगर क्षेत्रको विकास निर्माणदेखि न्यायिक निरूपणसम्मका काम प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने महिला भएका कारण महिलाहरूको हक अधिकार न्याय र उत्थानका लागि काम गर्दै हुनुहुन्छ। उहाँले भन्नुभयो, आफ्नो हक अधिकारका लागि बोल्न डराउने समस्या महिला दिदीबहिनीमा छ। नयाँ संविधान आएपछि हामीलाई प्रशस्तै अधिकार छन्, त्यसैले अब हामी जागरुक भएर सम्बन्धित ठाउँमा बोल्नुपर्छ, हाम्रो क्षमता अभिवृद्धि गर्नुपर्छ र सिप सिकेर आत्मनिर्भर बन्नुपर्छ भनेर हामीले विभिन्न खालका तालिम पनि सञ्चालन गरेका छौँ राणाले भन्नुभयो। खास गरी महिलालाई सिपसँग जोडेर उनीहरूको क्षमता वृद्धि गर्नेमा हाम्रो जोड रहेको छ उहाँले भन्नुभयो। राणालाई संविधानको प्रमुख र उपप्रमुख मध्ये एउटा पदमा अनिवार्य महिला हुनुपर्ने संवैधानिक व्यवस्था सबैतिर कानुन नभएको देखेर दुखेसो लागेको छ। संविधानले एउटा पदमा महिला अनिवार्य गरेको छ, तर धेरै ठाउँमा दुवै पदमा पुरुष छन्। अझ भनौँ प्रमुखमा त महिलाहरूको प्रतिनिधित्व नै छैन। राणाले भन्नुभयो, हरेक तहको नेतृत्वमा महिला दिदीबहिनी पुग्नुपर्छ भन्ने कुरालाई जोड दिएर सोही अनुसार काम गर्दैछौँ। त्यस्तै बैतडीको पञ्चेश्वरी गाउँपालिकाकी उपाध्यक्ष बिना भट्ट त वैशाखमा सम्पन्न निर्वाचनबाट संवैधानिक व्यवस्था अनुसार दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभयो। पहिलो 5 वर्षको कार्यकालमा भएका सिकाइ र अनुभवलाई आत्मसात गर्दै उहाँ अहिले परिपक्व रूपले काम गरिरहनु भएको छ। महिला प्रतिनिधिका रूपमा निर्वाचित भएको कारण संविधानले दिएको जिम्मेवारी अनुसार काम गरिरहेको छु। दोस्रो कार्यकाल भएकाले पहिलेको भन्दा काम गर्न निकै सहज भएको छ भट्टले भन्नुभयो। गाउँपालिकामा एकल र विपन्न पिछडिएका महिलालाई आय आर्जनको कार्यक्रमसँग जोड्ने, क्षमता विकास गर्ने, सामाजिक रूपमा हुने धार्मिक, सांस्कृतिक र राजनीतिक कार्यक्रममा महिला सहभागिता बढाउने, हिंसा विरुद्धको अभियानमा अगुवाई गर्ने जस्ता काम पनि उहाँले गर्दै आउनु भएको छ। त्यस्तै धनगढी उपमहानगरपालिका 5 की दलित महिला सदस्य मायादेवी विश्वकर्मा पनि दोस्रो कार्यकालका लागि वैशाखमा सम्पन्न निर्वाचनबाट पुनः विजयी हुनुभएको थियो। उहाँ पनि पहिलो कार्यकालको अनुभव र सिकाइको बलमा सबैभन्दा नजिकको वडा सरकारको प्रतिनिधिका रूपमा काम गरिरहनु भएको छ। राजनीतिक रूपमा विगतदेखि जनताको माझमा रहेर काम गर्दै आएको अनुभव सुनाउने मायादेवी विश्वकर्मा अहिले आफू थप परिपक्व र बुझ्ने भएको अनुभूति भएको बताउनुहुन्छ। हामी वडामा सानोतिनो बजेट के कसरी आउँछ, खर्च गर्ने विधि प्रक्रिया कस्तो हुन्छ भन्ने कुरा थाहा थिएन, तर अहिले धेरै कुरा सिकिएको छ विश्वकर्माले भन्नुभयो। वडाको विकास निर्माणसँगै दलित समुदायका महिलाहरूको सशक्तिकरणका लागि काम गर्दैछौँ। संविधानले दलित
महिला सदस्य अनिवार्य गरेपछि जिम्मेवारीमा पुगेकोमा खुसी व्यक्त गर्ने विश्वकर्मा अवसर पाए पनि माथिल्लो तहमा पनि जान सकिने गरी नेतृत्व विकास गरिरहनु भएको छ। 2079 वैशाखमा चुनाव जितेर धनगढी उपमहानगरपालिका 1 को दलित महिला सदस्यमा निर्वाचित हुनुभएकी सरस्वती लुहार कोली पनि वडा स्तरीय विकास निर्माणदेखि महिला उत्थानमा सक्रिय हुनुहुन्छ। उहाँ संविधानले दिएको अधिकार अनुसार जनताको सबैभन्दा नजिकको सरकारको प्रतिनिधिका रूपमा काम गर्न पाउँदा गर्व महसुस गर्नुहुन्छ। पहिले पनि हामी पार्टीको प्रतिनिधि भएर गाउँ गाउँमा समस्यामा परेकालाई सहयोग गर्ने गर्दथ्यौँ, अहिले जनप्रतिनिधि भएका छौँ। उहाँले भन्नुभयो जनताबाट निर्वाचित भइसकेपछि उहाँहरूले हामीलाई सम्मान गर्ने गरेको अनुभूति गरेका छौँ। संविधानले दिएको अधिकारका कारण हामी अगाडि बढिरहेका छौँ। अब संविधान र संघीयता सम्बन्धी प्रसङ्ग। नेपालको नयाँ संविधान जारी भएको 8 वर्ष भए पनि अझै संविधानले गरेका कतिपय व्यवस्था कानुन हुन सकेको छैन। अर्कातिर संविधानप्रति असन्तुष्टि जनाउनेहरूले जारी भएको दिनलाई कालो दिनका रूपमा समेत मनाउँदै आएका छन्। यस्तै संविधानमा भएका व्यवस्था अनुसार कानुन निर्माण तथा संशोधन गर्नुपर्नेमा 551 वटा केन्द्रसँग सम्बन्धित, 24 वटा प्रदेशसँग सम्बन्धित र 6 वटा स्थानीय तहसँग सम्बन्धित गरी 181 कानुन अझै निर्माण हुन सकेको छैन। यद्यपि 119 वटा कानुन भने यो बीचमा निर्माण भएको छ। संविधान जारी भएको 8 वर्षसम्म पनि संघीयतालाई कार्यान्वयन गर्ने स्थायी सत्ताको रूपमा रहेको निजामती कर्मचारी जनशक्तिलाई सम्बोधन गर्ने संघीय निजामती सेवा ऐन अगाडि बढ्न सकेको छैन। भर्खरै विद्यालय शिक्षा विधेयक संसदमा दर्ता भए पनि शिक्षकहरूले त्यसको विरोध गर्दै आन्दोलन थालेका छन्। अर्कातिर प्रदेश मातहत प्रहरी राख्न त्यस सम्बन्धी कानुनी व्यवस्था हुन सकेको छैन। प्रदेशले गर्ने काम कारबाहीमा हस्तक्षेप हुने गरेको भनेर बेला बखत प्रदेश सरकारहरूले समेत गुनासो गर्दै आएका छन्। 3 वर्ष अघि संविधानमा उल्लेख भए अनुसार पाउनुपर्ने अधिकार केन्द्र सरकारले नदिएको भन्दै मध्य प्रदेश सरकारले संघीय सरकार विरुद्ध मुद्दा दायर गरेको थियो। त्यस्तै गत भदौ 27 गते बागमती प्रदेश सरकारको मन्त्रिपरिषद बैठकले संविधानले दिएको अधिकार हस्तक्षेप गरेको भन्दै संघीय सरकार विरुद्ध मुद्दा हाल्ने निर्णय गरेको थियो। सरकार र राजनीतिक दलहरू संविधान कार्यान्वयनका लागि गम्भीर नबनेका कारण यस्ता समस्या उत्पन्न भएको संविधानविदहरूको बुझाइ छ। संविधानमा भएको व्यवस्था ठिक भए पनि राज्य सञ्चालक गैर जिम्मेवार बनेका कारण पूर्ण रूपमा संविधान तथा यसले गरेका व्यवस्था कानुन हुन नसकेको उनीहरूको भनाइ छ। पूर्व राजदूत समेत रहनुभएका संविधानविद डाक्टर नीलाम्बर आचार्यले संविधान जारी भएको 8 वर्षमा यसको कार्यान्वयनको अवस्थालाई गहनताका साथ अध्ययन गर्नुपर्ने बताउनुहुन्छ। संविधानको अभ्यासमा कहाँ कसको कमजोरी रहन गयो, कहाँ त्रुटि रहन गयो, कहाँ जान संविधानको व्यवस्थालाई गलत दिशातर्फ मोडियो, यी सबै समीक्षा गर्नुपर्ने उहाँले बताउनुभयो। संविधान कार्यान्वयनको विषयबारे कुरा गर्दै उहाँले भन्नुभयो, कुरा संविधानको भन्दा पनि कार्यान्वयन गर्ने निकाय र मानिसहरूको हो। साँच्चै भन्ने हो भने राजनीतिक पार्टी र त्यसका नेताहरू हो। समस्या पहिचान गरेर समाधान गर्नुपर्छ। आवश्यक परे संविधान संशोधन गर्नुपर्छ। संविधान अनुसार बनाउनु पर्ने धेरै कानुन बनेका छैनन्। शासन नै राम्रोसँग चलाइएको छैन। सङ्घको शासन नै राम्रोसँग चलेको छैन। जसरी हुन्छ सत्ता टिकाउने काममा बाहेक अन्य कुरामा राजनीतिज्ञको ध्यान नभएकाले संविधान पूर्ण रूपमा कार्यान्वयनमा आउन नसकेको उहाँले बताउनुभयो। यी सबै कुराको समीक्षा गर्नुपर्ने र नेताहरूको गल्तीका लागि नेताहरूले नै जवाब दिनुपर्ने उहाँले प्रश्न पार्नुभयो। संविधानमा कमजोरी छ भने त्यसलाई छलफल गरेर सच्याउन सकिने आचार्यको भनाइ छ। उहाँले भन्नुभयो, दोष संविधानको हो कि शासनमा रहेका मानिसहरूको हो, यो छुट्याउन आवश्यक छ। अहिले भ्रष्टाचार बढेको छ, अपराध बढिरहेको छ, ठुला ठुला काण्ड भएका छन्, यसमा ठुला नेताहरू संलग्न भएको भनेर नाम आएका छन्। तर पनि ती नेतालाई मुद्दा चलाइएन, सोधपुछ समेत गरिँदैन भने यसमा संविधानको दोष छ त? उहाँले प्रश्न गर्नुभयो। उहाँले संविधान कार्यान्वयनमा दलहरूले व्यवस्था गरेको बताउँदै संविधानलाई मान्दै नमान्ने प्रवृत्ति, कानुनभन्दा माथि हुने प्रवृत्ति, संवैधानिक सर्वोच्चता स्वीकार नगर्ने, संविधानले भने अनुसारको कानुन नबनाउने, अपराधलाई प्रोत्साहन दिने काम भएको बताउनुभयो। संविधानको मर्म अनुसार काम गरेको भए देश विकास हुने र धेरै युवा शक्ति विदेश जाने अवस्था नहुने आचार्यको भनाइ छ। देशमा उन्नति गर्नु पर्दैन, देशमा उद्योग धन्दा, कृषि विकास इत्यादि गर्नु पर्दैन। हाम्रो प्रतिभा, हाम्रा युवा शक्तिलाई प्रयोग गरे पो देशमाथि उठ्ला। युवा युवतीलाई यहीँ राख्न सके पो देशको विकास हुन्थ्यो। आफ्ना युवालाई विदेश पठाउन गर्व गर्ने कि यहाँ भएका युवाले काम नपाएको विषयलाई ध्यान दिने भन्ने प्रश्न समेत आचार्यले गर्नुभयो। लाखौं युवा विदेश गएर काम गर्नु परेपछि संविधान शासन प्रणालीप्रति किन खुसी हुन्छन्, उहाँले प्रश्न गर्नुभयो। त्यस्तै राष्ट्रिय सभाका सदस्य एवं संघीयताविद डाक्टर खिमलाल देवकोटा राजनीतिक दलहरू सरकारको इच्छा शक्ति नभएका कारण संविधानको पूर्ण कानुन हुन नसकेको बताउनुहुन्छ। थोरै समयमा धेरै काम गर्न सकिने अवस्था रहे पनि संविधान बनेको 8 वर्ष लागिसक्दा पनि संघीय निजामती सेवाको कानुन ल्याउन नसकेको उहाँले बताउनुभयो। एउटा निजामती कानुन ल्याउन संविधान ल्याउन भन्दा पनि गाह्रो भयो भनेर मैले भन्दै आएको छु। यो मुलुक नेताले चलाएको छैन, कर्मचारी तन्त्रले चलाएको छ। कर्मचारी तन्त्रले जे
भन्यो त्यही हुन्छ। मुलुकको दिशानिर्देश गर्ने काम त पार्टीको हो, नेताको हो, सरकारको हो, तर सरकार र राजनीतिक दलले गर्न सकेका छैनन्। संविधान जारी भएको 8 वर्ष हुँदा समेत प्रदेश प्रहरी समायोजनको काम हुन नसकेको उहाँले बताउनुभयो। प्रदेशको एकल अधिकारमा प्रदेश प्रहरी प्रशासन शान्ति सुरक्षाको अधिकार संविधानमा लेखिए पनि कार्यान्वयन गर्न कहाँ अप्ठ्यारो पर्यो भन्दै उहाँले प्रश्न गर्नुभयो। देवकोटाले भन्नुभयो, धेरै कराएको कराई गरेपछि बल्ल बल्ल शिक्षा विधेयक संसदमा दर्ता भएको छ। विश्वविद्यालय सम्बन्धी छाता विधेयक ल्याउनका लागि भनेको भनै छौँ। शिक्षा विधेयकमा राखिएका प्रावधान पनि संविधान र संघीयताको प्रतिकूल छ। हिजो हामीले शिक्षा विभाग खारेज गर्यौं, जिल्ला शिक्षा कार्यालय खारेज गर्यौं। +2 सम्म शिक्षाको अधिकार स्थानीय तहलाई छ भने जिल्ला शिक्षा कार्यालय किन चाहियो, उहाँले प्रश्न गर्नुभयो। संसदमा नेतृत्व गर्ने सबै दलको प्रतिनिधित्व गर्ने गरी बनेको संघीयता कार्यान्वयन समितिले 5 दर्जन विभाग आधा भन्दा बढी खारेज गर्न सिफारिस गरे पनि सरकारले नसुनेको उहाँले बताउनुभयो। खारेज गर्नु त कता कता खारेज भएका विभागहरू पनि यो सरकारले बिउताउने काम गरिरहेको छ। सरकार संघीयताको ट्र्याक भन्दा अलिकति बाहिर गइरहेको छ। मुख्य राजनीतिक दलहरू र सरकारले चाहेमा धेरै काम गर्न सकिने बताउँदै उहाँले जनताको चाहना अनुसार सरकार कुन्न नसकेको टिप्पणी गर्नुभयो। ढिलो गरी प्रदेश जन्माए पनि प्रदेशले काम गर्ने वातावरण भने नपाएको उहाँले बताउनुभयो। यद्यपि यो बीचमा केही सकारात्मक काम भने भएको देवकोटाले बताउनुभयो। उहाँले भन्नुभयो, कर्मचारी समायोजनका क्रममा स्थानीय तहमा कर्मचारीहरू गएका छन्। सिंहदरबारको कतिपय अधिकार जनताको घर दैलोसम्म पुगेको छ। सदरमुकाममा हुने कामहरू जनताको घर दैलोमा पुगेको छ। अलिकति भए पनि कर्मचारी गएका छन्, अलिकति भए पनि कानुन बनेका छन्। प्रणालीको एउटा जग चाहिँ बसेको छ, तर सरकारले जुन हिसाबले कानुनहरू बनाइदिनु पर्थ्यो त्यहाँ कमजोरी भएको उहाँको तर्क छ। 3 तहका बीचमा अन्तर सम्बन्ध कायम हुनुपर्छ। प्रदेश र स्थानीय तहले सरकारको अनुभूति दिलाउन सक्नुपर्नेमा केही कमजोरी भएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, संघीयतामा स्थानीय प्रकृतिका कामहरू स्थानीय सरकार, मध्यम प्रकृतिका प्रदेश सरकारले काम गर्ने भनिएको छ, तर केन्द्रीय सरकारमा स्थानीय अधिकार पनि मेरै हो, मैले गर्नुपर्छ भन्ने मानसिकता हाबी रह्यो। कतिपय कुरा राम्रा पनि छन्, कतिपय कुरा नराम्रा पनि छन्। हालको संविधानमा केही कमी कमजोरी छन् भने त्यसलाई संशोधन गर्दै जान सकिने, तर यो संविधानको विकल्प खोज्ने बेला भने नआइसकेको उहाँको भनाइ थियो। सरकारवालाहरूले विद्यालय शिक्षा विधेयक ल्याउँदा समन्वय नगरेको भन्दै असन्तुष्टि जनाएका छन्। शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले विधेयकमा कतिपय विषय सकारात्मक रहेको र केही विषय छुटेको बताउनुभयो। उहाँले विधेयकमै शिक्षक अब पेसाकर्मी बन्ने कुरा उल्लेख भएको बताउनुभयो। उहाँले राजनीतिक चेतना भएको शिक्षक चाहिए पनि राजनीतिक दलबाट प्रेरित शिक्षक नचाहिने बताउनुभयो। कोइरालाले राजनीतिक चेतना भएको, राजनीतिक विश्लेषण गर्न सक्ने, समालोचकीय दृष्टिकोणबाट हेर्न सक्ने शिक्षक अबको आवश्यकता रहेको औलाउनुभयो। उहाँले शिक्षक राजनीतिक फाइदाका लागि आन्दोलनमा होमिएको बताउनुभयो। यता अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले शिक्षा विधेयकको स्वागत गर्नुभएको छ। उहाँले संविधान जारी भएको 8 वर्षपछि विधेयक आए पनि विधेयक आउने प्रक्रिया गलत भएको बताउनुभयो। उहाँले अभिभावकको प्रतिनिधिबाटै विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुने विषय सकारात्मक भएको बताउनुभयो। अध्यक्ष भण्डारीले संसदीय समितिमा सरकारवालालाई छलफलका लागि बोलाउनु पर्ने बताउनुभयो। त्यस्तै शिक्षक महासङ्घका सहसचिव प्रताप ताम्राकारले सरकारले ल्याएको शिक्षा विधेयक शिक्षक, विद्यार्थी र अभिभावकको हकहित विपरीत रहेको बताउनुभयो। उहाँले सरकारवालालाई हानि पर्ने गरी विधेयक आएको बताउनुभयो। ताम्राकारले आफू खुसी सरकारले विधेयक ल्याएको भन्दै सरकारले निकास नदिँदासम्म आन्दोलन जारी रहने बताउनुभयो। बिपी साहित्य महोत्सव अन्तर्गत बुधबार बिपीको विचार, आजको संविधान र अबको बाटो शीर्षक विषयमा संविधानविद निलाम्बर आचार्य, पूर्व सभामुख दमननाथ ढुङ्गाना र पूर्व सहमहामन्त्री कृष्णप्रसाद सिटौला बीच छलफल भएको थियो। कङ्ग्रेस केन्द्रीय सदस्य रमेश लेखकले सञ्चालन गरेको उक्त छलफलका क्रममा पूर्व सभामुख ढुङ्गानाले अहिलेको संविधानमा विपित्व नभएको बताउनु भएको थियो। उहाँले संविधान माओवादीलाई खुसी पार्न ल्याइएको टिप्पणी गर्दै संविधान बनाउँदा कङ्ग्रेस हाबी हुन नसकेको बताउनुभयो। तर दर्शक दीर्घामा बसेर बहस सुनिरहनुभएका महामन्त्री गगन थापाले ढुङ्गानाको भनाइको प्रतिवाद गर्नुभयो। उहाँले आफू पहिलो र दोस्रो दुवै संविधान सभामा रहेको भन्दै पहिलो संविधान सभाको घटना सुनाउनुभयो। त्यो बेलामा माओवादीको प्रस्ताव के थियो भने व्यक्तिले सम्पत्ति कति राख्न पाइन्छ भन्ने कुराको सीमा राख्नुपर्छ, अदालतको न्यायाधीश स्वतन्त्र न्यायपालिका होइन दलले तोक्नुपर्छ भन्ने थियो। थापाले भन्नुभयो। उहाँले अगाडि भन्नुभयो, यी सबै कुरा लड्दा लड्दा जुत्दा जुत्दा अन्तिममा संविधान नबने बन्दैन, तर नेपाली कङ्ग्रेसको आफ्नो फन्डामेन्टल कुरासँग कम्प्रोमाइज गर्दैन भनेर पहिलो संविधान सभामा अडिएर बसेको हो। त्यसैले तिमीहरू लडेनौ भन्ने कुरालाई यहाँ बसेर टुलु स्वीकार्न सकिएन। थापाले दोस्रो संविधान सभामा कङ्ग्रेस सबैभन्दा ठुलो दल बनेको बेला एमालेको साथ लिएर संविधान जारी गरेको बताउनुभयो। दोस्रो संविधान सभामा नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो दल भएको बेलामा कङ्ग्रेस र एमाले दुईटा हुँदाखेरि हाम्रो डोमिनेसनमा बनेको फ्याक्ट छ। माओवादीले यो कुरा स्वीकार गर्न नसक्दा माओवादी चिराचिरा भएको उहाँले भन्नुभयो। बहसका क्रममा ढुङ्गानाले अहिले सबैभन्दा ठुलो दलको हैसियतमा कङ्ग्रेसले सरकारको नेतृत्व गर्नुपर्नेमा माओवादी नेतृत्वको
सरकारमा सहभागी भएको भन्दै आलोचना गर्नुभएको थियो। महामन्त्री थापाले 2047 सालको संविधानपछि पनि कांग्रेसले सानो दल राप्रपाका नेता सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाएको स्मरण गर्नुभयो। सरकार नेपाली कांग्रेसको नेतृत्वमा बन्नुपर्छ भन्ने म पनि चाहन्छु, प्रयास पनि छ, तर सूर्यबहादुरको नेतृत्वमा सरकार बनेको होइन। सूर्यबहादुर ठूलो दल थिए, लोकेन्द्र बहादुर ठूलो दल थिए, उहाँले प्रश्न गर्नुभयो। महामन्त्री थापाले दल र नेताहरूको कमजोरीको भारी संविधानलाई बोकाउन नहुने बताउनुभयो। कैलालीको धनगढी उपमहानगरपालिकाले आर्थिक अवस्था कमजोर भएका नागरिकलाई आफन्तको मृत्युपछि गरिने दाह संस्कार खर्च दिने भएको छ। आफन्तको मृत्युपछि गरिने दाह संस्कारका लागि विपन्न पीडित परिवारलाई 5,000 रुपियाँ खर्च दिन सुरु गरिएको उपमहानगरपालिकाले जनाएको छ। बुधबार धनगढी उपमहानगरपालिका 7 का स्थानीय छङ्गा राणाको अन्तिम संस्कारका लागि मेयर गोपाल हमालले नगर प्रहरी मार्फत 5,000 रुपियाँ राणाको परिवारलाई उपलब्ध गराउनु भएको छ। दाह संस्कार बापत उपमहानगरपालिकाले पहिलोपटक आर्थिक सहयोग घोषणा गरेको दाह संस्कार अगाडि नै 9810549090मा फोन गरी सहयोग मागे उपलब्ध गराउने हमालले बताउनु भएको छ। नेकपा एमाले संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा बिहान वाकथन गरेकै स्थान नक्साल नारायण चौरमा बुधबार साँझ दीपावली एवं संविधान साँझ आयोजना गरेको छ। साँझ 7 बजे एमाले अध्यक्ष केपी शर्मा ओलीले रिमोट थिचेर दीपावली र पुष्प वर्षा गर्नुका साथै जङ्गी निशानको गीत घन्काउनु भएको थियो। रातो र चन्द्र सूर्य गीतमा एमाले पंक्तिले संविधान साँझ बनाएका थिए। सहभागीलाई सम्बोधन गर्दै अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको सफल कार्यान्वयन मार्फत समृद्ध र सुखी नेपाली बनाइ छाड्ने संकल्प जनस्तरबाटै गर्नुपर्ने बताउनुभयो। ओलीले भन्नुभयो, लोकतन्त्रको दियो ननिभ्ने गरी कहिले नझुक्ने गरी दीपावली गरेका छौँ। यस बगैँचालाई राष्ट्रिय एकता र उज्यालो नेपालको प्रतीकको रूपमा विकास गर्न चाहन्छौँ। अर्को वर्षदेखि यो दिवस अझ व्यापक र भव्य ढङ्गले जनताको घर घरमा मनाउनेछौँ, उहाँले भन्नुभयो। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले संविधान कार्यान्वयनमा जोडबल गर्न आफ्नै पार्टीका नेताहरूलाई आग्रह गर्नुभएको छ। बुधबार बीपी साहित्य महोत्सव 2080 मा आयोजित बीपीको विचार आजको संविधान र अबको बाटो विषयक अन्तर्क्रियामा बोल्दै नेता सिटौलाले कांग्रेसका नेताहरूले संविधान कार्यान्वयनमा जोडबल गर्नुपर्ने बताउनुभयो। उहाँले संविधानलाई एकपटक कार्यान्वयन गरेर मात्रै मूल्याङ्कन र पुनरावलोकन गर्न सुझाव दिनुभयो। उहाँले संविधान कार्यान्वयनको सन्दर्भमा गाडी किनेर ल्याउने तर तेल नहाल्ने र ड्राइभर नराख्ने अवस्था भएको टिप्पणी गर्नुभयो। उहाँले आफूले संविधान जारी गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उल्लेख गर्दै त्यसपछिको 2 कार्यकाल आफू संसदमा प्रवेश गर्न नपाउनुलाई ट्रेजेडीको संज्ञा समेत दिनुभयो। नेता सिटौलाले संविधान जारी भएपछि नेपालको विकास मोडलमा पनि परिवर्तन हुनुपर्नेमा त्यसो हुन नसकेको बताउनुभयो। मिठा ब्याज विरुद्ध परेको 26,000 उजुरी मध्ये 4,000 उजुरीमा मिलापत्र भएको छ। मिठा ब्याज सम्बन्धी जाँचबुझ आएका अध्यक्ष गौरी बहादुर कार्कीका अनुसार ऋणी र साहुकार बीच आपसी सहमतिमा 4,066 उजुरीमा मिलापत्र भएको छ। आपसी सहमतिमा मिलापत्र गर्न निवेदन फिर्ता लिएको, लिनदिन नपर्ने गरी मिलापत्र भएको, अदालतमा मुद्दा रहेको तथा फैसला समेत भइसकेको, जग्गा खरिद बिक्री सम्बन्धी कारोबार भएको देखिएको, साहुद्वारा मिनाहा गरिएका आधारमा मिलापत्र गराइएको कार्कीले जानकारी दिनुभयो। मिलापत्र भएका 4,066 ऋणीले उजुरीमा 7,48,80,00,000 रुपियाँ साहुबाट असुल हुन बाँकी रहेको उल्लेख गर्नुभएको थियो। अनुसन्धानको क्रममा ऋणी र साहुबीच 5,04,26,00,000 रुपियाँ लेनदेन भएको देखिएको अध्यक्ष कार्कीले जानकारी दिनुभयो। पीडितहरूले लिखित कारोबार भन्दा साहुबाट 2,44,53,00,000 रुपियाँ बढी माग गरेकोमा 1,33,94,00,000 रुपियाँमा मिलापत्र गरिएको उहाँले जानकारी दिनुभयो। सहमति अनुसार 173 बिघा 19 कट्ठा 658 किता जग्गा साहुबाट निवेदकलाई फिर्ता गराइएको छ। आयोगले गत साउन 12 गते अनुचित लेनदेनलाई अपराध घोषणा गरी मुलुकी अपराध संहितामा संशोधन भएपछि 55 साहु विरुद्ध मुद्दा परेको छ। सप्तरीका 13, सिराहाका 7, धनुषाका 8, सर्लाहीका 3, बाराका 9, मौतरीका 7 र रौतहटका 8 जना विरुद्ध मुद्दा चलाइएको कार्कीले जानकारी दिनुभयो। बाँकी रहेका उजुरीमा पीडित सम्बन्धित साहुसँग छलफल र कानुनी प्रक्रियाबाट टुङ्ग्याउने कोसिस भइरहेको अध्यक्ष कार्कीले बताउनुभयो। कञ्चनपुरमा बिरामीको उपचार गरिरहेका 1 जना स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार भएको छ। मंगलबार राति करिब 11:30 बजे बेलौरी नगरपालिका 4 स्थित श्रीपुर प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत 43 वर्षीय अयब नरेन्द्र गैरे माथि दुर्व्यवहार भएको हो। उनीमाथि बेलौरी 2 का रामबहादुर खड्काले दुर्व्यवहार गरेका हुन्। अहिले दुर्व्यवहारको भिडियो सामाजिक सञ्जालमा चर्चामा छ। भिडियोमा बिरामी बेडमा पल्टिरहेको देखिन्छ। यता रामबहादुर सहित केही युवाहरू आएर अयब नरेन्द्र गैरेलाई धम्काएको देखिन्छ। केही समयपछि 81 रामबहादुरले नरेन्द्रको घाँटी न्याकेको
गरेको भिडियोमा देखिन्छ। अयब नरेन्द्र गैरे उक्त स्वास्थ्य केन्द्रमा 6 वर्षदेखि कार्यरत छन्। घटना 11:30 बजेदेखि 12 बजे बीचमा भएको हो। उनका नाता पनि एकजना लडेर टाउकोमा चोट लागेको थियो। उपचारका लागि उनलाई केन्द्रमा पुर्याइएको थियो। एम्बुलेन्स देखेर रामबहादुर लगायतका केही युवाहरू पनि स्वास्थ्य केन्द्रमा प्रवेश गरेका थिए। राति म बिरामीको टाउकोमा टाँका लगाउन लागिरहेको थिएँ। घाइते मेरै चिन्जानका मान्छे हुन्। उपचार गराइरहेको बेलामा एक्कासी उनीहरू अराजकतापूर्वक आए। गैरेले भन्नुभयो उनीहरू बर्थडे मनाएर आएका रहेछन्, त्यसपछि बजार डुलेर हिँडेका रहेछन्। उनका अनुसार रामबहादुर केन्द्रमा पुगेका कुनै बिरामीसँग सम्बन्धित थिएन। रामबहादुरले एक्कासी आएर अध्यक्ष र इन्चार्जलाई खोजेका थिए। यसैबीच उनी आएर गैरीसँग विवाद गर्न पुगेका थिए। एक्कासी आएर वडाध्यक्षको नम्बर दे, इन्चार्जको नम्बर दे भन्न थाले। मेरै हातमा ग्लोभ्स लगाइरहेको थिएँ। हातमा खुन लागिरहेको थियो। टाँका लगाउन म घाउ सफा गरिरहेको थिएँ। एकछिन बाहिर बस्नुहोस् भन्दा मलाई नम्बर नदिने, कोस त बाहिर जा भनेर सिधै घाँटी समाएर पछाडि ठोक्काए उनले भनेका छन्। एउटै गाउँका भएर चिन्जान पनि भएको उनले बताएका छन्। यता जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका एसपी कमल थापाले आरोपित व्यक्ति बुधबार दिउँसो इलाका प्रहरी कार्यालय बेलौरीमा पुगेको बताउनु भएको छ। उपचारको क्रममा ढिलासुस्ती गरेको भनेर हातपात भएको भन्ने खबर आफूले पाएको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रले पार्टी एकताको लागि भन्दै पत्रचार गरेपछि नेपाल समाजवादी पार्टीभित्र खैलाबैला सुरु भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले अध्यक्ष महेन्द्र राय यादवलाई सम्बोधन गर्दै पत्र पठाएपछि अर्का अध्यक्ष डाक्टर भट्टराई पक्षका नेताहरू झस्किएका छन्। नेताहरूका अनुसार आम चुनावभन्दा अगाडि नै माओवादी र नेसपा बीच पार्टी एकताको समझदारी भएको थियो। त्यही समझदारी अनुसार नेसपाका केही नेताले माओवादीको चुनाव चिन्हबाटै चुनाव लडेका थिए। उनीहरूमध्ये प्रतिनिधि सभामा महेन्द्र राय यादव र बागमती प्रदेशसभा सहअध्यक्ष गंगा नारायण श्रेष्ठ निर्वाचित हुनुभएको थियो। यादव प्रचण्ड सरकारमा खानेपानी मन्त्री हुनुहुन्छ भने श्रेष्ठ बागमतीमा आन्तरिक मामिला तथा कानुन मन्त्री। दुई पार्टीबीच एकता वार्ता सुरु भएको थियो। नसपाले सहअध्यक्ष श्रेष्ठको नेतृत्वमा वार्ता समिति बनाएर छलफल थालेको थियो। 81 महिनापछि डाक्टर बाबुराम भट्टराई देश बाहिर रहेको समयमा माओवादी केन्द्रले पार्टी एकताको लागि भन्दै वरियता क्रममा दोस्रो नम्बरमा रहेका अध्यक्ष महेन्द्र राय यादवको नाममा पत्र पठाएपछि नेसपामा तरङ्ग पैदा भएको छ। 4 असारमा माओवादी सहितका दलले बनाएको समाजवादी मोर्चामा नेसपा नसमेटिएपछि अर्का अध्यक्ष बाबुराम भट्टराई रुष्ट बन्नु भएको छ। उहाँ माओवादीसँग पार्टी एकता नगर्ने पक्षमा पुग्नु भएको छ। भट्टराईले एकता गर्न रुचि नदेखाएपछि पार्टीमा विभाजन ल्याउने गरी पत्रचार भएको नेसपाका केन्द्रीय कार्यालय प्रमुख रोशन पोखरेलले बताउनुभयो। काभ्रेको मण्डन देवपुर नगरपालिकाले आज बिहिबार सार्वजनिक बिदा दिएको छ। 8औं संविधान दिवसको अवसरमा नगरपालिकाको नवनिर्मित भवनबाट सेवा शुभारम्भ गर्दा र दिवस मनाउँदा कर्मचारी र जनप्रतिनिधिलाई थकाइ लागेको भन्दै सार्वजनिक बिदा दिएको नगरपालिकाले जनाएको छ। 3 दिनदेखि लगातार व्यवस्थापन गर्ने काममा खटिँदा सम्पूर्ण कर्मचारी तथा जनप्रतिनिधिहरू थकित भएका कारण बिहिबार नगरपालिकाको कार्यालय, यस अन्तर्गतका कार्यालयहरू, विद्यालय लगायत सम्पूर्ण सरकारी तथा गैर सरकारी संस्थालाई बिदा दिएको छ। नगरपालिकाद्वारा सूचनामा भनिएको छ। नगरपालिकाका प्रवक्ता समेत रहनुभएका वडा नम्बर 3 का वडा अध्यक्ष पुरुषोत्तम बजगाईले कार्यालय सार्दा कर्मचारी र विद्यालयका शिक्षकहरू दिनभरि खटिएकाले आज थकाइ बिदा दिन लागेको बताउनुभयो। उहाँहरू 2 दिनदेखि खटिरहनु भएको छ। नियमित काम गरिरहनु भन्न पनि सकिएन। उहाँले भन्नुभयो त्यसैले 1 दिन थकाइ मारेर दिनुपर्छ भनेर बिदा दिएको हो। पूर्व राजा ज्ञानेन्द्र शाह असोज 7 गते आइतबार भक्तपुर जानुहुने भएको छ। पूर्व राजा शाह राजावादीहरूको निमन्त्रणामा भक्तपुर जान लाग्नु भएको हो। बुधबार शाहका संवाद सचिव फडी पाठकले एक विज्ञप्ति जारी गर्दै आइतबार अपराह्न उहाँ भक्तपुरमा समर्थकहरूको विशेष निमन्त्रणामा त्यसतर्फ जाने कार्यक्रम रहेको जानकारी दिनुभएको छ। उच्च अदालत पाटनले कपनको खहरेमा बक्स कल्भर्ट निर्माणमा अवरोध नगर्न काठमाडौँ महानगरपालिकाको नाममा अन्तरिम आदेश जारी गरेको छ। पाटन उच्च अदालतका न्यायाधीश दुर्गाबहादुर विश्वकर्मा र अमृत बहादुर बस्नेतको संयुक्त इजलासले उक्त आदेश जारी गरेको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण क्षेत्रमा पर्ने जलविद्युत आयोजनालाई अध्ययनको अनुमति दिन वन तथा वातावरण मन्त्री वीरेन्द्र महतोले निर्देशन दिनुभएको छ। मंगलबार स्वतन्त्र ऊर्जा उत्पादक संस्था नेपाल इपानका पदाधिकारीहरूसँग मन्त्रालयमा भएको भेटपछि मन्त्री महतोले संरक्षण क्षेत्रमा पर्ने आयोजनालाई अध्ययन सहमति दिन सचिव तथा कर्मचारीलाई निर्देशन दिनुभएको छ। इपानका अध्यक्ष गणेश कार्कीले जलविद्युत आयोजना तराईमा बनाउन सम्भव नहुने र पहाडी तथा हिमाली क्षेत्रको अधिकांश भूभाग कुनै न कुनै संरक्षण क्षेत्रको नाममा रहेको हुँदा ती ठाउँमा विद्युत आयोजना बनाउन नदिने हो भने नेपालको जलविद्युत उत्पादन क्षमता सदुपयोग नहुने र प्राकृतिक स्रोत त्यसै खेर जाने बताउनुभयो। राष्ट्र बैंकको तथ्याङ्कले मूल्य वृद्धि 8% तलै देखाए पनि व्यवहारत उपभोक्ता चरको मूल्य वृद्धिको मारमा परेका छन्। तरकारी तथा फलफुलको भाउ 250% भन्दा बढ्दा उपभोक्ताको भान्सा उल्लेख्य महँगिएको छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष केही तरकारी तथा फलफुलको भाउ 250% माथि बढेको पाइएको छ। अघिल्लो वर्ष यही समयमा अधिकतम 20 रुपियाँसम्म बिक्री भएको लोकल मुला यो वर्ष किलोको 90 रुपियाँसम्म पुगेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार गत वर्ष 32 रुपियाँ किलोमा बिक्री भइरहेको
भन्दा यो वर्ष यतिखेर 80 रुपियाँ किलोसम्म बिक्री भइरहेको छ। एक वर्षको अवधिमा अदुवाको भाउ किलोमा 104 रुपियाँ बढ्दा लसुनको भाउ पनि 114 रुपियाँले महँगिएको छ। सिमी बोडी लगायतका केही तरकारीको भाउ गत वर्षको तुलनामा केही सस्तो भए पनि गोलभेडा, आलु, प्याज लगायतको भाउ अच्चकाली बढेको छ। घरेलु मैदानमा आजदेखि सुरु हुने साफ अन्डर 19 च्याम्पियनसिपमा नेपाली टोली घरेलु मैदानमा इतिहास दोहोऱ्याउने योजनामा छ। घरेलु दर्शकमाझ उच्च प्रदर्शन गर्दै आएको नेपाली टोलीले यो पटक पनि पुरानै लयलाई निरन्तरता दिने आशा छ। यसपटकको अन्डर 19 च्याम्पियनसिपका लागि खुल्ला प्रतिस्पर्धा मार्फत खेलाडी छनौट गरिएको थियो। देशभर भएको खेलाडी छनौटबाट 23 जनाले अन्तिम टोलीमा स्थान बनाएका थिए। हिजो खेल अगाडिको पत्रकार सम्मेलनमा प्रशिक्षक श्रेष्ठले घरेलु मैदानमा हुन लागेको च्याम्पियनसिपमा इतिहास दोहोऱ्याउने योजना रहेको बताउनुभयो। समूह चरणको पहिलो खेलमा नेपालले बिहिबार पाकिस्तानसँग खेल्नेछ। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा हुने खेल साँझ 5:30 बजे सुरु हुनेछ। भोलि नै पहिलो खेलमा बङ्गलादेश र भारत भिड्नेछ। उनीहरूको खेल दिउँसो 1:30 बजे हुनेछ। समूह चरणको अन्तिम खेलमा नेपालले मालदिवसँग आगामी सोमबार दिउँसो 1:30 बजे खेल्नेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत सरकारले क्यानाडामा बस्ने भारतीय नागरिक र विद्यार्थीका लागि एडभाइजरी जारी गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरविन्दम बागसीले सोसल मिडिया प्लेटफर्म एक्समा यसबारे जानकारी साझा गरेका छन्। भारत सरकारले आफ्नो एडभाइजरीमा भनेको छ, क्यानाडामा भारत विरोधी गतिविधि, राजनीतिक रूपमा प्रेरित घृणित अपराध र आपराधिक हिंसाको वृद्धिलाई ध्यानमा राख्दै त्यहाँ बसोबास गर्ने सबै भारतीयहरूलाई सतर्क रहन अपिल गरिएको छ। भारतीय नागरिकलाई यसमा सल्लाह दिँदै लेखिएको छ, क्यानाडामा भर्खरै भारतीय कूटनीतिज्ञहरू र भारत विरोधी एजेन्डा विरुद्ध आवाज उठाउने भारतीय समुदायका सदस्यलाई लक्षित गरी धम्की आएको छ। त्यसैले भारतीय नागरिकलाई क्यानाडामा यस्ता क्षेत्रबाट टाढा रहन सल्लाह दिइन्छ जहाँ यस्ता घटनाहरू भइरहेका छन्। भारत सरकारले क्यानाडामा बिग्रदै गएको सुरक्षा वातावरणमा विशेष गरी भारतीय विद्यार्थीहरूलाई अत्यन्त सावधानी अपनाउन सल्लाह दिएको छ। यसअघि हिजो मात्रै क्यानाडाले भारतमा रहेका आफ्ना नागरिकलाई सतर्कता अपनाउन आग्रह गरेको थियो। त्यसको केही घण्टामा नै भारतले प्रतिक्रिया स्वरूप ट्राभल एडभाइजरी जारी गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चीनका विदेश मन्त्री याङ यीसँग सेन्ट पिटरबर्गमा भेटवार्ता गरेका छन्। रुसी राष्ट्रपतिको कार्यालयका अनुसार हिजो दिउँसो उनीहरूबीच राष्ट्रपतिको गृहनगरमा भेटवार्ता भएको हो। क्रेमलिनले युक्रेनमा आक्रमण सुरु गरेपछि चीनसँग सम्बन्ध सधन बनाउने प्रयास गरिरहेको छ। अन्तर्राष्ट्रिय समुदायबाट एक्लिएसँगै मस्कोले बेजिङसँगको झुकाव बढाएको छ। चीनले युक्रेन द्वन्द्वमा आफूलाई तटस्थ राखेको छ। चिनिया विदेश मन्त्री याङ मस्को र बेजिङ बीचको उच्चस्तरीय सम्पर्कको श्रृङ्खलालाई घनीभूत तुल्याउन 4 दिने रुस भ्रमणमा रहेका छन्। शासनको तेस्रो कार्यकालमा आफ्नो भव्य दृष्टिकोण सफल बनाउनका लागि चिनिया राष्ट्रपति सी जिनपिङले वफादारहरूलाई शीर्ष स्थानमा राखेका थिए। सीको अपेक्षा थियो वफादारहरूले आफ्नो दृष्टिकोण सहजताका साथ कार्यान्वयन गर्नेछन्। तर 1 वर्षको अवधिमै सीको यो अपेक्षालाई कठिनाई देखा परेको छ। आफ्ना विश्वास पात्रले नै प्रश्न उठाउन थालेपछि सीले राजनीतिक तरङ्गको सामना गर्नु परेको छ। 2 महिना अघिको अवधिमा चीनका 2 उच्चपदस्थ मन्त्री र चीनका लागि अन्तर्राष्ट्रिय मध्यस्थकर्ता गायब भएका छन्। पूर्व परराष्ट्र मन्त्री छिङ क्वान नाटकीय रूपमा गायब भएको घटनापछि हाल रक्षा मन्त्री ली साङफू गायब भएका छन्। विगत 3 सातादेखि उनी सार्वजनिक वृत्तमा देखा परेका छैनन्। पश्चिमासँगको बढ्दो तनावको समयमा सीले आन्तरिक कमजोरी वा खतरालाई हटाउन खोजेको अवस्थामा उनीहरू गायब भएका हुन्। ली र क्वाङ दुवै राज्य परिषदका 5 सदस्य मध्येमा थिए। 2 जना मन्त्री परिषदका प्रभावशाली मन्त्री पनि थिए। ली केन्द्रीय सैन्य आयोगमा समेत थिए। सी नेतृत्वको यस शक्तिशाली आयोगले चीनको सम्पूर्ण सशस्त्र बललाई परिचालन गर्छ। 1 महिना अघि आकस्मिक रूपमा सीले सेनाका 2 उच्च कमान्डरलाई बर्खास्त गरेका थिए। उच्च पदस्थ नेता नै गायब हुँदा कायम भइरहेको बेजिङको मौनतालाई विश्वले नै आश्चर्यका रूपमा हेरिरहेको छ। विज्ञहरूको भनाइ छ, चीनको सत्तारूढ अभियान वर्गमा देखिएको अनिश्चितताले बेजिङको राजनीतिक प्रणालीको कमजोरी उजागर गरेको छ। सीको तेस्रो कार्यकाल उनको व्यक्तिगत शक्तिको एकाग्रतामा केन्द्रित छ। सिङ्गापुरको नेशनल युनिभर्सिटीका अनुसन्धानकर्ता ड्रू थोम्सनका अनुसार जारी राजनीतिक घटनाक्रमले बेजिङको राजनीतिक सङ्कटलाई चित्रण गर्छ। विश्वासपात्रसँग सीको बढ्दो तिक्तता र शासकीय स्वभाव नियन्त्रणका मापदण्डको अभावका कारण चीन राजनीतिक जोखिमतर्फ अग्रसर छ, उनले भनेका छन्। भारत र क्यानाडा बीचको कूटनीतिक तनावका बीच पन्जाबी मूलका क्यानेडियली गायक सुबनीत सिंह सुब्बाको भारतको कन्सर्ट रोकिएको छ। अनलाइन टिकटिङ प्लेटफर्म बुक माई सोले कन्सर्ट रद्द गरेको घोषणा गरेको छ। साथै कन्सर्टका प्रायोजक अमन गुप्ताले पनि टुरबाट हात झिकेको घोषणा गरेका छन्। खालिस्तानी पृथकतावादीलाई सघाएको भन्दै आलोचना खेपिरहेको बुक माई सोले बुधबार कन्सर्ट स्थगित गरेको हो। सोका लागि टिकट खरिद गरेका दर्शकलाई शुल्क फिर्ता दिने समेत प्लेटफर्मले उल्लेख गरेको छ। साथै गायक शुभमलाई भारतीय क्रिकेटरहरू विराट कोहली,
केएल राहुल लगायतले अनफलो गरेको समेत भारतीय सञ्चार माध्यमले जनाएका छन्। क्यानेडियली नागरिक भनिएका हरजित सिंह निज्जरको हत्यामा भारत सरकारको हात रहेको अभिव्यक्ति क्यानेडियली प्रधानमन्त्री जस्टिन ट्रुडोले संसदमा दिएपछि दुई मुलुकबीच तनाव चुलिएको छ। तनाव चुलिँदै जाँदा दुवै मुलुकले एकअर्का विरुद्ध ट्राभल एडभाइजरी समेत जारी गरेका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले आज परेको विश्व अल्जाइमर्स दिवसको अवसरमा अल्जाइमर रोग के हो, यसका लक्षण र रोकथामको उपाय के छन्, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। विश्वमा अहिले मानिसहरूमा अल्जाइमर रोग बढ्दै गइरहेको अवस्था छ। स्मृति क्षय हुने रोगलाई अल्जाइमर भनिन्छ। अल्जाइमर रोग मस्तिष्कका विकृतिहरूको समूहगत रोग हो जसले सोच, व्यक्तिको व्यवहार तथा व्यक्तित्वमा परिवर्तन गर्ने, बिर्सने, अरूलाई विश्वास गर्न नसक्ने, शङ्का गर्ने, हिँडडुल गर्न नसक्ने बनाउँछ। यो रोग मस्तिष्कका विकृतिहरूको समूहगत रोग हो जसले सोच, स्मृति, निर्णय क्षमता तथा व्यक्तिलाई दुष्प्रभावी गर्छ। यो रोग बिस्तारै बढ्दै जाने भएकाले पहिले यसको निदान हुँदैन र सुरुको अवस्थामा अधिकांश बिरामीले उपचारको आवश्यकता महसुस गर्दैनन्। मानिसको आयु वृद्धिसँगै यो रोग धेरै व्यापक हुँदै गएको छ। सन् 2050 सम्म विश्वका 1% भन्दा बढी मानिसलाई यो रोगले गाँच्ने अनुमान गरिएको छ। तनाव र विभिन्न समस्याका कारण महिलाहरूमा अल्जाइमर रोगको जोखिम बढिरहेको छ। अन्तर्राष्ट्रिय पत्रिकामा प्रकाशित एक रिपोर्ट अनुसार तनावबाट जन्मिने हर्मोन महिला र पुरुषमा अलग अलग किसिमले उत्पन्न हुने गर्दछ। पुरुषको तुलनामा महिलामा अल्जाइमर रोग अत्याधिक रूपमा बढ्ने गर्छ। अल्जाइमर रोग विश्वभर फैलिरहेको छ। विश्वका झन्डै 4 करोड 70 लाख मानिस अहिले डिमेन्सिया अर्थात् भुल्ने कारण हुने पागलपनबाट प्रभावित छन्। यो रोगले प्रत्येक 68 सेकेन्डमा आफ्नो प्रभाव देखाउने चिकित्सकहरू बताउँछन्। अल्जाइमर्स एसोसिएसनका अनुसार 60 भन्दा बढी उमेरका महिलाहरू अल्जाइमर पीडित हुन्छन्। वर्तमान अवस्थामा यो रोगको उपचार र अल्जाइमर गम्भीर हुनबाट रोक्ने औषधि बनेको छैन। अब यसको कारण, सबैभन्दा पहिलो कारण उमेर। सामान्यतया 65 वर्ष उमेरपछि यो रोग लाग्छ। 65 वर्षपछि प्रत्येक 5 वर्षमा यस रोगको प्रभाव 2 गुणा बढ्दै जान्छ। त्यस्तै लिङ्ग, यो रोग पुरुष र महिला दुवैलाई लाग्छ। यद्यपि बढी संवेदनशील स्वभाव र आयु लामो हुने भएकाले महिलामा बढी पाइन्छ। त्यस्तै वैषाणुगत, आफ्नो अग्रज वंशमा यो रोग भएमा अनुज वर्गमा लाग्ने सम्भावना 3 गुणा बढी हुन्छ। त्यस्तै गम्भीर रूपमा टाउकोमा चोटपटक लागेको व्यक्तिमा उच्च रक्तचाप तथा उच्च कोलेस्ट्रोलका कारण मस्तिष्कमा रक्त सञ्चार प्रभावित वा अवरुद्ध भएमा, डिप्रेसन वा चिन्ता लगायतका मानसिक समस्या भएका बिरामी र अधिक मोटोपना भएकालाई, डाउन सिन्ड्रोम र सुस्त मनस्थिति भएका बिरामीलाई, मानसिक निष्क्रियता भएका व्यक्तिलाई, कोही भाइरस, विषाक्त पदार्थ, धातु, विद्युत, चुम्बकीय प्रभाव, धूम्रपान, अत्याधिक मद्यपान, कुपोषण आदिलाई पनि कारक तत्त्व मानिन्छ। अल्जाइमरको लक्षणहरूमा पहिलो चरणको अवस्थामा तत्कालीन घटना एवं कुराकानी बिर्सने, सामान हराइरहनु, एकाग्रतामा कमी हुनु, जटिल शब्द वा वाक्यहरू सम्झिन नसक्नु, जोड घटाउ लगायत गणितमा अल्मलिनु, हरिसाब अस्तव्यस्त हुनु, हिँडाइ असामान्य हुनु, एउटै कुरा बारम्बार दोहोऱ्याउनु, डिप्रेसन हुनु, दिनचर्या अस्तव्यस्त हुनु, भाषिक समस्या हुनु जस्तै प्रचलित वस्तुको नाम भन्न नसक्नु, एक ठाउँमा राख्नुपर्ने सामान अर्कै ठाउँमा राख्नु, चिनेको बाटो बिर्सनु, व्यक्तित्व निर्माण तथा सामाजिक कामबाट अलग हुनु, पहिलेका रुचि एवं मनोरञ्जनका विषयमा अरुचि हुनु, सोच विचार एवं समीक्षा गर्न नसक्नु। दोस्रो चरणमा आफ्नो विगतका क्षणहरू बिर्सनु, आफ्नो पहिचान बिर्सनु, निन्द्रामा समस्या पर्नु, निन्द्रामा हिँड्नु, पढ्न र लेख्न असजिलो हुनु, राम्रो नराम्रो र खतरापूर्ण वस्तु पहिचान गर्न नसक्नु, निर्णय क्षमतामा ह्रास आउनु, अप्रासङ्गिक कुराहरू गर्नु, उच्चारण गलत गर्नु, अप्रष्ट वाक्य बोल्नु, बेसुरका कुरा गर्नु, समाजबाट एक्लिनु। र तेस्रो चरण अथवा गम्भीर अवस्था, समवेदना हराउने, कुरा नबुझ्ने, अडिन नसक्ने, लड्ने, आफन्त साथी एवं परिवारका सदस्यलाई नचिन्ने, खाने, लगाउने, नुहाउने, बस्ने जस्ता सामान्य काम पनि गर्न नसक्ने, खानेकुरा चपाउन वा निल्न नसक्ने, ओछ्यानमा थला पर्ने, दिशा पिसाबको नियन्त्रण हराउने, अरूको बोली नबुझ्ने, बोल्न नसक्ने, चेतना हराउने हुन्छ। अब यसबाट बच्ने उपाय, सबैभन्दा पहिलो रोग लाग्न नदिनु, वयस्को उमेरमा उच्च रक्तचाप हुन नदिने, दुर्घटनाबाट जोगिने, धूम्रपान र मद्यपान नगर्ने, नियमित स्वास्थ्य परीक्षण गर्ने। अल्जाइमर रोगको पूर्ण उपचार भने हुँदैन। हालसम्म उपलब्ध औषधिबाट भइरहेको अवस्थाबाट बढ्न नदिन भने सकिन्छ। अल्जाइमर भइसकेकाहरूलाई पूर्ण निको पार्ने औषधि भने उपलब्ध छैन, तर औषधिले विभिन्न चरणहरू पार गर्न भने दिँदैन। हालसम्म उपलब्ध औषधिबाट एउटा अवस्थाबाट अर्को अवस्थामा जान नदिने र बल्झन नदिने मात्र हो। यसको औषधिको अध्ययन अनुसन्धानकै चरणमा रहेको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दिनभरको न्यूज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।